ल है गाइज, यो चाहिँ चिसो पानीको धारा। लगभग यो चाहिँ यो फिदिम बजार लगायत यो गढी डाँडा यो एरिया सबैले यहीँको पानी खाने गर्छन्। यहाँको पानी धेरै मिठो छ, मूल यहीँनेर छ र यो पानी चिसो पनि, मिठो, रसिलो पनि र हिउँदो बर्खा जहिले भइरहेकोले गर्दा र गर्मी महिनामा पनि चिसो र धमिलो पनि नहुनेले गर्दा यो एरियाको सबै फिदिम बजार लगायत यो गढी डाँडा यो चिसो पानी एरियाकोले प्राय यही हो पानी खाने है। यो निकै रमणीय ठाउँहरू छन्। यो दृश्यले पनि देखाउन सकिन्छ, चिन्न सकिन्छ हैन। यहाँ पिपलको रुखहरू छन् र यहाँ बस्ने ठाउँहरू व्यवस्थित छ। यहाँ पार्टी छ अनि निकै रमाइलो छ। तपाईहरु पनि आउनुभयो भने यहाँको पानी एकचोटि पिएर जानु सक्नुहुनेछ र यहाँको पानीको टेस्ट निकै मिठो छ। यसरी पानी यहाँ जहाँसुकै नै आउने गर्छ। यहाँ यी भित्र कुवाहरूबाट पनि पानी आइरहन्छ है। ठ्याक्कै यो चाहिँ रोटेको छेउको हो, रोटी यहीँ नै हो है। यहाँ गढीको डाँडा जाने बाटो, यहाँदेखि वालफेयर निस्किने बाटो है। गाइज यो ठाउँ कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गरिदिनु होला है गाइज भन्दै। हवस् त, आजलाई धन्यवाद गाइज।